धेरै पहिला जब म सानो थिएँ न यति सानो पनि होइन धेरै पहिला म सानो छँदैदेखि मलाई गेमिङमा एकदम इन्ट्रेस्ट थियो बट गेम खेल्नको लागि घरमा न त कम्प्युटर थियो न त कुनै कन्सोल बट लकिली मेरो घरको छेउमै एउटा गेमिङ पार्लर थियो अनि म र नितेश चाहिँ 20 रुपियाँ बोकेर PS2 GTA टेकन गड अफ वार र WWE जस्तो गेम खेल्न जान्थ्यौँ त्यो छुट्टै कुरा हो कि हामीभन्दा ठुलो केटाहरूले हाम्रो पालीमा पनि खेलिदिन्थ्यो अनि त्यसपछि घरमा आएर मम्मीलाई PS2 चाहियो भन्दाखेरि थाहा भएन के सुन्नुहुन्थ्यो दुईचोटि थप्पड चाहिँ लाउनुहुन्थ्यो अनि त्यसपछि म सोच्थेँ कि ठुलो भएर एकचोटि PS2 त किन्छु नै किन्छु बट अहिले PS2 र त्यो गेम्सहरू त आउटडेटेड भइसक्यो GTA 6 र PS5 को जमाना छ सो त्यही भएर आज मैले लिएर आएको छु एउटा ब्रान्ड न्यू PS5 मेरो यो यहाँले -2 PS5 को लागि त अलिकति बजेट पुगेन सो PS3 नै काम चलाउनु पर्छ अहिलेलाई यो च्यानलमा PS5 को अनबक्सिङ हेर्नु छ भने मेक स्योर टु सब्सक्राइब पहिला सब्सक्राइब गर अनि मात्र PS5 आउँछ बट हाम्रो PS3 कुरा गर्नु पर्दा पनि PS3 एकदम पावरफुल कन्सोल हो होइन मोडर्न टाइटल्स जस्तो कि GTA सिरिज RDR1 लास्ट अफ अस पार्ट 1 माफिया असासिन्स क्रीड WWE फिफा जस्तो मोडर्न टाइटल्सहरू पनि मजाले चलाइ नै हाल्छ यो कन्सोलले ओके सो अब हाम्रो PS3 अन पनि गरौँ अनि हल्का गेमिङ सेमिङ पनि गरेर हेरौँ कि कस्तो चलाउँछ गेम्सहरू टपमा नयाँ नयाँ कन्सोल पनि एड भइसक्यो एन्ड दामी गरी बुट पनि भइसक्यो प्ले स्टेसन 3 को आइकोनिक बुट स्क्रिन पनि आइरहेछ अगाडि PS3 चाहिँ मैले 6 दामी दामी गेम टाइटल्सहरू पनि पाएको छु जस्तो कि माफिया 2 स्प्लिन्टर सेल एलेनोयर र GTA 4 सो सबसे पहिला चाहिँ हाम्रो अल टाइम फेभरेट GTA 4 ट्राई गरौँ अल राइट सो भित्रबाट चाहिँ यस्तो देखिन्छ CD जुन चाहिँ खतरा देखिरहेको छ गुन्दो पनि रहेछ यसरी अब चाहिँ यसलाई सिम्पली बट्टाबाट निकालेर PS3 हालौँ एन्ड एन्जोय गरौँ GTA 4 ओके CD चाहिँ रिड गरिसक्यो यतापट्टि चाहिँ हाम्रो GTA एन्ड यसलाई सिम्पली ओपन गरम अबे जल्दी बोल कल सुबह पनवेल निकलना है ओके गेममा पनि आइसक्यौँ हामी अनि गेममा आउने बित्तिकै चाहिँ गाडी चलाउनु दिएको छ गाडी त म बच्चैदेखि खत्रै चलाउँछु तिमीहरूलाई पनि थाहा नै छ कहीँ पनि ठोक्काउँदिन भनेको पल्ट्यो केहीको पनि डर नमाने एकदम ओभर स्पिड गर्दै मैले चाहिँ सिधै गाडी लगेँ किनभने मलाई 300 वोल्टको एसी लेख्नु गाडीको सत्यानाश गराइसकेपछि म आएँ मान्छे कुट्नको लागि किनभने अरू केही गर्नलाई पनि थिएन GTA हो मान्छे त कुट्नु नै पर्यो एकजना आइरहेको थियो बक्सिङ खेल्नको लागि त्यसलाई चाहिँ मैले कुटेरै लडाइदिएँ अरूलाई चाहिँ मैले बन्दुक देखाएर तर्साइदिएँ लडाइदिएको जस्तो त लागेको थियो तर त्यो पनि लडेको रहेन रहेछ त्यही भएर बन्दुकको आवाज सुनेरै भाग्यो त्यो पनि GTAमा मान्छे कुटेर पुगेन त्यही भएर आएँ म WWE 2K17 एन्ड हाम्रो ब्रक लेस्नर चाहिँ एकदम दामी गरी बसेको छ नेता एन्ड हाम्रो ब्रक लेस्नरलाई मनमा राखेर म सुरु भएँ रोमन रिङ्स कुट्नको लागि सुरु सुरुमा त मैले दामी नै कुटिरहेको थिएँ तर बिचमा के भयो रोमन रिङ्सले मलाई कुट्न थाल्यो र मेरो बाँकी भएको सेल्फ कन्फिडेन्सलाई बटुलेर फेरि कुट्न थाले रोमन रिङ्सलाई तर धोबी पछाडि हान्थ्यो त्यसले फेरि पनि तर म पनि त चुप्लाएर बस्ने थिइनँ बटदेखि हारेर यति धेरै कुटा खाएको र यति धेरै बेजत भएको सहन नसकेर मैले गेमै छोडिदिएँ अनि त्यसपछि आफ्नो मनलाई शान्त गर्नको लागि खेल्न थालेँ माइनक्राफ्ट PS3 आएर पनि माइनक्राफ्ट चाहिँ छोडिनँ मैले माइनक्राफ्ट PS3 Edition खेल्न थालेँ यसमा पनि नच भगवान्को नाम लिँदै सिधै मैले नयाँ वर्ल्ड सुरु गरेँ तर वर्ल्ड जेनेरेट हुन पनि अलिक टाइमै लागिरहेको थियो वर्ल्डमा आइसकेपछि त थाहा भयो यो त मैले पहिले खेलिसकेको वर्ल्ड हो त्यही भएर मसँग पहिलेदेखि सामानहरू पनि रहेछ अनि म माइनक्राफ्ट जस्तो गेमलाई कन्ट्रोलरबाट कन्ट्रोल गरेर परिश्रम गर्दै अगाडि बढ्न थालेँ तर जो खेल्न चाहिँ एकदम मजा आइरहेको थियो आफ्नो प्रोनेस देखाउन नपाए पनि गेममा म यति डुबिसकेको थिएँ कि मैले थाहा नै पाइनँ कि यो मेरो टाइम पास वर्ल्ड हो सर्भाइभल वर्ल्ड होइन त्यही भएर म भयोभरको ग्राइन्डिङ अनि यताउता घर बनाउनको लागि ठाउँ पनि हेर्न थालेँ सो अब यही माइनक्राफ्ट खेलिरहेको के हेरिरहने होला किनभने आजको लागि यति नै म त गएँ आई होप यु गाइज इन्जोय द भिडियो मन परेमा लाइक च्यानलमा नयाँ हुनुहुन्छ भने मेक स्योर टु सब्सक्राइब एन्ड आइल सी यु गाइज इन द नेक्स्ट वन त्यो बेलासम्मको लागि पिस आउट एन्ड बाई बाई एन्ड हेर्दै गर्नुहोला वागर निश्चल
you.